नमस्कार दर्शकवृन्द, हिमिरको यस प्रकरणमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। सिक्किमको 32 विधानसभा र एकमात्र लोकसभा आसनको अब चुनाव परिणाम आउनु केवल 2 दिन मात्र बाँकी रहेको छ। यसपालि सत्ताको बाजी कसको हातमा पर्नेछ भन्ने कौतुलता आम मानिसहरूमा जागेको छ। चुनाव सम्पन्न गराउनुको साथै साथै मतगणना पनि राम्ररी सञ्चालन गर्नुको लागि विशेष तालिम र सुरक्षा आदिको उपाय बारे जानकारी दिइसकेको कुरो पूर्व जिल्लाका जिल्लाधीश तुषारजी निखारेले पत्रकारलाई जनाएका छन्। दुई जुनको बिहानै 5 बजीदेखि नै कडा निगरानीमा राखिएको मतपेटिका कक्षहरू खोलिने पनि जिल्लाधीश निखारेले जनाउँदै चुनाव परिणाम पत्रकार एवं आम मानिसहरूको सुविधाको लागि भारतको चुनाव आयोगले तयार गरेको एप इन्कोर ENCORE इन्कोर एपमा उपलब्ध गराइने जानकारी उनले दिएका छन्। मतगणना हुँदै गरेको बारे पनि सो एपद्वारा सही स्थिति थाहा पाइनेछ र अन्य गतिविधिहरू पनि त्यहाँबाट हेर्न सकिनेछ। विगतका चुनावहरूमा पनि चुनाव परिणाम सजिलैसँग प्राप्त होस् भनेर चुनाव आयोगले लिङ्क प्रदान गरेको थियो, जुन लिङ्क https://results.eci.gov.in हो, जुन यसपालि पनि उपलब्ध हुने जनाइएको छ। देशभरि भएको आम चुनावमा सिक्किममा 32 विधानसभा आसन र 1 लोकसभा आसनको लागि गत 19 अप्रेलको दिन नै प्रारम्भिक चरणमा चुनाव सम्पन्न भएको थियो, जुन शान्तिपूर्ण रहेको थियो। 4,66,000 मतदाता भएको सिक्किममा जम्मा 80% जति मतदाताहरू अर्थात् 3,72,000 मतदाताहरूले उत्साहजनक रूपमा यसपालि चुनावमा भाग लिएका छन्। सिक्किमको 32 विधानसभा आसनको लागि जम्मा 146 उम्मेदवारहरूले अन्तिम रूपमा प्रतिद्वन्द्वीता गरेका थिए। त्यसै गरी एकमात्र लोकसभा आसनको लागि 14 उम्मेदवारहरूले पनि प्रतिस्पर्धा गरेका छन्। लोकसभा आसनमा सत्तारूढ दल एसकेएम पार्टीको निवर्तमान सांसद इन्द्र हाङ सुब्बा, एसडिएफ पार्टीको पूर्व सांसद श्री पिडी राई र सिटिजन एक्सन पार्टी क्यापका प्रार्थी तथा वरिष्ठ राजनीतिज्ञ श्री भरत बस्नेतले मैदानमा आफ्नो उपस्थिति दर्जा गरेका छन्। अनि सर्वेक्षण अनुसार यी तिनै पार्टीहरूको कडा प्रतिस्पर्धा हुने सङ्केत पाइएको छ। लोकसभा आसनमा बिजेपीले डिसी नेपाल, काङ्ग्रेसले गोपाल छेत्रीलाई उठाएका थिए भने लोकसभा आसनको लागि अन्य 9 पार्टीहरू पनि चुनाव मैदानमा निर्दलीय रूपमा खडा भएका छन्। यसपल्ट सारा सिक्किमको मतदाताहरू जम्मा 4,66,000 रहेका छन्, जसमा खुबै उत्साहजनक रूपमा 80%भन्दा अधिक अर्थात् लगभग 3,72,000 मानिसले मतदाताहरूले मत खसालेका छन्। यसपालि 80% मतदाताले मत खसाल्यो भनेको प्रजातन्त्रको ठुलो शक्तिको प्रयोग हो, यसले गर्दा दलहरूमा ठुलो प्रतिस्पर्धा खडा गरेको छ। यसपालिको यस चुनावमा जनताले कसलाई सरकार बनाउने अधिकार दिएको छ त्यो 2 दिनपछि थाहा भइहाल्नेछ र सबैको उत्साह र कौतूहलता पनि त्यहीँ नै गएर टुङ्गो लाग्नेछ। हस् दर्शक मित्र, आजलाई यति नै, फेरि पनि भेट हुनेछौँ, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।